हिरो नि बाउ पछिको जिम्मी मेरो जिम्मेवारीको काम तपाईँहरू थपे हो नि त होइन अनि हामी उस्तै उस्तै ज्यान भएकोलाई दिने केही छैन मेरो यो जिन्दगी बाहेक होइन. हेलो हेलो नमस्ते फ्रेन्ड सबैजनालाई एकदम धेरै धेरै वेलकम ब्याक छ माई युट्युब च्यानलमा होइन. हजुरहरूले देखिसक्नु भइसक्यो आज आज चाहिँ म माइतमा छु भनेर आज चाहिँ बाउको मुख हेर्ने दिन खुसी औँसी होइन. यहाँ र हामी चाहिँ भर्खर आइपुगेको ह्याप्पी फादर्स डे बाबा. हेलो धन्यवाद भन्नु के भन्नु धन्यवाद धन्यवाद भन्नु के आज बाउको मुख हेरेको यहाँ दाढी काट्दा यता काटेर रहेछ कुहिएको. अनि यहाँ दिदीहरू सबैजना चाहिँ अब कोही रोटी बोल्ने हामी चाहिँ नपकाइकन लिएर आएको अब यहीँ पकाउने भनेर सबैजनाले सल्लाह गरेर अनि कोही सेल पोल्ने कोही के बनाउने भक्का भक्का आफ्नो काम. यो रहेको छ मेरो काइली दिदी यो रहेको छ साइली दिदी काइली कि थाइली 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 जाउँ न. हेलो गाजर कुरा त कि बा यो मेरो माइला दाई. हेलो भन यता भन हेलो हेलो भन मेरो त्यो बाबु छोरो त्यो यहाँ हाम्रो मम्मी हुनुहुन्छ यहाँ भइहाल्यो होइन. अब चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ आजको हाम्रो खुसी औँसी चाहिँ कस्तो भयो देखाउँदैछु सो हजुरहरू हेर्दै गर्नु होला है. यहाँ चाहिँ दिदीले चाहिँ पहिलो पटक सेल हाल्दै हुनुहुन्छ होइन त मम्मीले सेल हाल्दै हुनुहुन्छ भन न सानो है जोडे हात ए यताउता गर्दैछौँ होइन अझै अब मम्मी बाबाले चाहिँ पनिर हान्नुहुन्छ नि त अनि त्यही भएर पनिर बनाउन ऊ गर्दैछ कसको टाढा टुडुर गरेर पनि म त तेरो त बिस्कुट खाँदै हिँडेको बाबुले फालेको बिस्कुट खाँदै हिँडेको तल्लै हजुर काटिदेऊ तर बाउले जति मिठो बनाउनुहोस् तैले भाइ बाबा पसिना चिर्चिति भएर के गर्ने त गाह्रो छ घरमा पकाएर ल्याउन नि अल्छी मान्यो छोरीहरूले अब आएर पकाउँदाखेरि गाह्रो हुन्छ है. यहाँ मेरो पनिर कसैले हेरे होइन होला है हुन लागिसकेछ नुन हाले होइन नुन नुन दाइले जाइ यहाँ बाख्रा मासु खसी मासु भन्नु फेरि खसी भन्नु भने छाला पनि देखिया कि बाख्रा मासु पकाउँदैछ होइन यो मेखे बनाउनै छ अझै. अब हामीले चाहिँ यसपालि चाहिँ बाबालाई चाहिँ होइन फुल मगर ड्रेस लिएर आएछौँ के अरे यसपालि चाहिँ दामी बनाउनु भनेर बाबालाई हिरो झिल्के बनाउनु भनेर बाबाको फोन आएछ बाह्र गोला गोठालो साथीले हो थाहा हेलो म त आउँदिनँ भन्नु न म त आउँदैन आज त ऊ यहाँ एउटा झिल्के तयार हुँदैछ कार्यक्रम ढिलो भयो खै बाख्रा पकाउने मेसै परेन यार यति किन खाए ल बाबा
तपाईँलाई केरा खुवाएर म खान्छु क्या, भोक लागिसक्यो आफूलाई। हो ह्याप्पी फादर्स डे गुलियो पहिले ल खायो ल म नि खान्छु। नबोल त यो नाम के भन्छ यता यही पनि केही पनि नल्या भनेर के लिएर है के लिएर आऊ है उयो के पहेँलोमा उयो पहेँलोमा पहेँलोमा भित्र मासु के भयो हाडिया लिन्छन् पर्दैन भित्री भयो त के गर्यो है के गर्यो ओए मासु त चासु हुनलाई है अब नगराउनु न। अनि उनीहरूलाई अहिले पखन त पकाइ भ्याएर गर्ने भन्दा नि उनीहरू नमान्ने कराहा कराहा बाउलाई रेडी गर्ने भन्ने अन्त ठ्याक्क त्यो दाइले जाने रहेछ क्या ओ दिदी ऊ गर्नलाई छाती गर्न थाहा क्या यो अलिक खोलो भन अहिले बाफेला नि बाह्रा नि नचिन्ला है हार बाउला आज बाह्राले नि मेरो बाउ होइन के रे खोइ अर्को ऊ जुत्ता तपाईँको निकाल्नु जुत्ता तपाईँको निकाल्नु यो र यो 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 अनि भित्रपट्टि एउटा कट्टु लाउनु यो बेरेर आउनु है यो हाफ यस्तै हाफ क्वार्टरमा लगाउनु हाफ क्वार्टरमा पेटी त अलिक पछि लगाइदिनु होला नि त हामी पछारो अनि अनि यता चाहिँ मम्मी रेडी हुनु हुनुहुँदैछ होइन आज चाहिँ मम्मी तपाईँलाई फुल मगर रहेछ होइन मम्मी तपाईँलाई चोला त्यो चोला फुकाल्नु गयो बिपद ल जाउँ न यो मम्मीलाई अर्को चोला ल्याइदियो ल तिमी रेडी गरिदेऊ है आमालाई अब यता रेडी हुँदै हुनुहुन्छ मम्मी बाबा चाहिँ दाइले चाहिँ त्यहाँ आज दाई चाहिँ भान्छे हो त्यहाँ पकाउँदैछ होइन मेरो माइताको ब्याकग्राउन्ड चाहिँ आज यस्तो दामी देखिया क्या सिन यस्तो राम्रो देखिराख्यो आकाश हुन्छ यो मेरो माइती गाउँ यस्तो दामी देखियो हा यस्तो राम्रो देखियो हा लागे हाम्रो मम्रा बाबालाई चाहिँ हामीले चाहिँ मगर एकदम राम्रो गराइरहेको छौँ होइन अनि कहिले पनि नदेखेको चाहिँ मगर ड्रेसमा चाहिँ यसपालि हामीले देख्दैछौँ होइन मम्रा बाबालाई चाहिँ फर्स्ट टाइम चाहिँ देख्दैछु अब रेडी हुनु भइसकेको छ मैले चाहिँ मम्रा बाबालाई चाहिँ आउनु भन्छ उहाँहरू आउनुहुन्छ है ल मम्रा बाबा हात समाएर सरलक्कल आउनु त आउनु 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 न आउनु यतै आउनु आमा आउनु न आउनु आमा हो हात ल्याउनु न आमा हो आमा हो हिरो हिरोइनी ल घुमाइदिनु मम्मीलाई यसरी घुमाइदिनु न बाजे बाजे यसो गर्नु यसो गर्नु यसरी यसरी घुमाइदिनु त ल यसरी क्या यसो गर्नु आमा हो ल बस्नु म फोटो खिचिदिन्छु क्या दामी देखाएँ मेरो बाउलाई त आमा हो दामी ओ त झिल्क्यो पनि राम्रो देखियो कहिले पनि नदेखाएको ए आजै हो देखाएको यस्तरी सर्लक्क कस्तो लाग्यो त बाबा तपाईँलाई यो ड्रेस मगर ड्रेस कस्तो लाग्यो राम्रो लाग्यो राम्रो लाग्यो जीवनमा नगरेको कुराहरू यो पुरा सिर्दिन पाउँछ भने चाहिँ तिमीहरूको चाहिँ भाग्यमानीहरूले मलाई चाहिँ अब भाग्यमानी भाग्यमानीको फलमा पुर्याइदियो बाहिर बाहिर ए धन्यवाद छ यतापट्टि चाउचाउको पोका खाटको कुनामा हेर्ने त्यहाँ अघि नै मलाई करेला र भेडी नदेखाएको थियो अनि त्यहाँ लाएर मम्मी के बाउलाई केटी खोज्नु चामलको पाला त दिन्छ कति मजाले आमा राम्रो चिटिक
ठिकै छ ल ल ल ल बाबाले मलाई नचाउन लाग्नु भयो मम्मी नभनेपछि मम्मीलाई समाएर मैले यसरी नाच्ने अहिले भयो स्वर कस्तो भयो आज चाहिँ मेरो मम्मी बाबालाई यस्तो दामी देखाए साइले फोटो खिच्न छुट्यो नि त कस्तो लाग्यो ल ल सबैजनालाई मलाई चाह भनेर के को बोलाएर आफै खा त नि बेला आउनु पर्यो नि त गर्मी भयो क्यामा बसेर अमिलो लगाएन पिरो मात्रै अब कहिले लगाएर नि यो अमिलो हटा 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 ल ल ल ल ल ल भयो उसकै यो अब राम्रो लाला नि यहाँ ऊ गर्ने हो के उनीको झोला नि छ अहिले फोटो पठाइदिन्छ दाइ अहिले फोटो हालिदिन्छ सबै पाकिसक्यो दाई को को त ग्रुपहरू ए मम्मी है भित्र बसेर बोलाएर रहेछ फेरि ल के खानु होला खानु मजाले आज चना हालेर गिलास गिलासमा हाल्दै गर्दै मात्रै भयो खाने कुराहरू को को हो र हो यो 2081 सालको भाद्र महिनाको नान रोटी तपाईँ धेरै माइल दिदी नै आइपुग्नु भएको अहिले खायो हामीले खाएको त्यसलाई आजको दिन कस्तो लागिरहेछ बाजुलाई आकाश बाजु भिडियो राम्रो लैजानु बाबु म त अब पनि यस्तै देशले बस्छु अहिले पनि यही छ खानु त मैले घुमेको रोटी चाडा हालेको भागमा खाने मलाई एउटै नसक्ने भयो दाँत छ नि त दाँत बलियो दाँत बलियो भएर हजुर यस्तो प्रकारले चाहिँ मलाई साह्रै मजा लाग्यो भनौँ भने मजाले खान्छ खान्छ बलियो छ दाँत बलियो धेरै ब्रस गर्नुहुन्छ क्या हो मलाई त अलिकति गहनीमा साथी नमिलेर रक्सी अलिकति पुगेँ महान सुरु गरौँ त लोकल होइन भने यसै लोकलमा हाले यो नेट कि भैँसी भैँसी कि नेट माने हो जान्दैन ए
राउर छान्ने नि त फेरि तरिटोक माखासले खासी पर्छ रा ल नुइन खासले नै इटोको राख्ने नि आकिर नुइन खासले नै आकिर राख्दिन्छ के लागिरहेको खेतले नि देन्ने मात्र के पिँढीमा सर सर खाएर जानु त घर जाने अब घर जाने पानी आउँछ हामीलाई त चिठी चाहिन्छ सुपारी चाहिन्छ तिजमा बोलाउनलाई त अब चाहिँ हामी चाहिँ घर जान लाग्दैछौँ होइन खानपिन भइसक्यो मेरो प्याकिङ स्याकिङ सब भइसक्यो अब कच्ची बाटो पेट हलाउँदै जानुपर्छ जाम दिदी उठ जाने होइन ल तपाईँहरू राम्रोसँग जानु जमुना दिदी बाई बाई लो बाई बाई लो बाई बाई एभ्री वान ल मै ल मुनि है ल अब गइलो ल राम्रो राम्रोसँग जानु राम्रोसँग बस्नु होला ह्याप्पी फादर्स डे मेरो बाउ आज त ह्यान्डसम देखा ह्यान्डसम तपाईँलाई नि राम्रो देखाएको थियो आमै मेरो मम्मीलाई नि राम्रो ब्युटिफुल देखाएको थियो ब्युटिफुल तपाईँलाई राम्रो ऊ जमुनालाई हालिदिएछु क्या जमुनाले हालिदिन्छु वाइस्टर ल ल ल राम्रोसँग भन्नु ल बाई ल हुन्छ ल ल बाई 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 ल भाउजू भन्नु है ल बाई बाई माइलीमा ल आउने हो तिजमा त यसरी बगिसकेर जाने है बगिसकेर जाऊँ न गाडी लिएर जाने क्या सबैजना भएर सबैजनालाई लिएर जाने क्या आ माल दिदी आउनु है ल अब चाहिँ म चाहिँ फाइनली निक्लेँ घरबाट ट्याक्क लगाएर हरबाउको चाहिँ यहीँ रहेछ है धानबारी यहीँ रहेछ हरबाउको त चार मुरी फल्छ क्या यहीँ कस्तरी फल्यो यो धान आमामामा खेतमा कहाँ यस्तो हुन्छ खेतमा एउटै यस्तो भइदा भयो त एउटै गाछ ओ भो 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 बाबाले कति धेरै लाउनु भएर चाहिँ तुलसी चाहिँ हामी चाहिँ अब घर जानलाई चाहिँ कसैको गाडीमा ऊ आउँदैछन् हाम्रो पार्टनरहरू यो सबै यो सबैहरू उताको टोलीहरू मात्रै हो यहाँ गाडी भरिन्छ अहिले चाहिँ लो लो किन पछाडि बहिनी के हो भाइ कता दरबतिर झर्ने हो पछाडि बसेर अनि अहिले खाएर अहिले धेरै भयो कि हामी उस्तै उस्तै ज्यान भएको खाइ लाग्दा चेलीबेटी मात्रै छन् फेरि यहाँ यत्र बक्राङको बक्रा मिठो कुसुन्डे दिप्लिङ्गे यताबाट जानु बेला त पातले गएको हो उताबाट बेसरी ध्यान लाग्छ भने नमोटाउने यस्तो भयो बाटो यस्तो ओके साथीहरू म चाहिँ घर आइपुगिसकेको छु होइन अब ज्वाइँ साथ चाहिँ नगए पनि मम बाबाले चाहिँ यहीँ पठाइदिनु भएको छ रोटी अनि मासुहरू छ होइन यहाँ ज्वाइँ साथको भागी रोटी मासु छुट्टै पठाइदिनु भएको छ ऊ नातिनीको नि हो सबैको भएको क्या पठाइदिनु भएको होइन कस्तो लाग्यो त रोटी कस्तो मिठो छ नि है
यो कसले बोलाउनु न याम दिदीले बोलेको पो रोटी मिठो भएर अनि स्पेसली तपाईँलाई नि ह्याप्पी फादर्स डे भन्न चाहन्छु जुठै याद भए पनि हामी गरौँ किनभने तपाईँ भनेको यतापट्टि आएर भनौँ न बार हुन्छ कि मेरोबाट ह्याप्पी फादर्स डे बुढो होइन किनभने तपाईँ भनेको मेरो बाबा बसेको प्यारेन्ट्स हो होइन सिरियसली हुनु न अलिक सिरियसली हुनु न यार अनि त्यहाँ लाएर भनौँ न मेरो बाउपछिको जिम्मे मेरो जिम्मेवारीको काम तपाईँहरू थप्या हो नि त होइन अनि त्यही सिरियसली चाहिँ हुँदैन यस्तो मान्छेको गाडी के भन्नु हो अनि त्यहाँ लाएर ओ साउन्ड गर नि साउन्ड गर अनि त्यहाँ लाएर त्यही हो स्पेसली भन्न चाहेको चाहिँ होइन ए के हो बुढालाई नि बाउ भन्ने हो र भनेर चाहिँ त्यो नभन्दिनँ ल अब मलाई चाहिँ के लाग्छ भने अब हामीहरू केटी मान्छेहरू अर्काको घरमा आइसके पछाडि सबै कुराको जिम्मेवारी भनेको एउटा बाउले निर्वाह गर्ने जत्तिकै नगरे पनि तर बाउले झै गरेर साथ दिने त अब बुढो हुन्छ नि त साथमा होइन बुढो भनेको बाउ आमा साथीभाइ सबै थोक हो के अनि त्यही भएर चाहिँ अब पछि लास्टमा हुनु भने त्यही बुढो बुढाबुढी हो होइन अरूको होइन त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने अनि बुढालाई पनि ह्याप्पी फादर्स डे चाहिँ भन्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन त्यही भएर ह्याप्पी फादर्स डे भन्दै बुढालाई दिने केही छैन मेरो यो जिन्दगी बाहेक होइन यो सारा जिन्दगी बुढाकै हो अरू त म केही भन्न सक्दिनँ त्यहाँदेखि तपाईँ केही भन्नुहुन्छ रोइदिनु नि त लगाइज रे त्यो डाँडामा भएको मान्छेहरू हामी त्यो डाँडामा पुगेर चाहिँ सर्लक्क यो डाँडामा आइपुग्यौँ मान्छे भने यति राक्षस जात भन्ने कि के भनौँ होइन रातोसारी छैन किन छैन मेरो त रातोसारी नै छैन मेरो साडी नै तिमी चाहिँ साडी लाउने होइन कहिले हो तिम्रो तिमीहरूको स्कुलमा प्रोग्राम कहिले हो थाहा होइन अब त्यही हो होइन त्यो डाँडाको मान्छे हामी यो डाँडामा आइपुग्यौँ त्यो डाँडाबाट सारा यसरी घुम्दै घुम्दै चाहिँ यतापट्टि झरेर आइपुग्यौँ होइन हामी चाहिँ ठ्याक्कै यो बाटो हुँदै सरेर आइपुग्यौँ यो साथीहरू हजुरहरूको चाहिँ खुसी औँसी यानि कि फादर्स डे चाहिँ कस्तो भयो सबैजनालाई देश विदेश रहने सम्पूर्णलाई चाहिँ ह्याप्पी फादर्स डे भन्दै म चाहिँ आजको ब्लगलाई अन्त्य गर्न चाहन्छु हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस् स्वास्थ्य रहनुहोस् आफ्नो ख्याल गर्नुहोला हस्त नमस्ते भाइ भाइ।